परराष्ट्रमन्त्रीजीले बिमस्टेकको चार्टर ऊ छलफल होस् भनेर यहाँ प्रस्तुत गर्नुभयो। मैले के आशा गरेका थिएँ भने बिमस्टेक जन्म किन, सार्कलाई ओजेलमा किन पारियो, त्यतातिर हाम्रो परराष्ट्रमन्त्रीजीले केही जानकारी आउसलाई गराउनुहुन्छ कि भनेर आशा गरेर बसेको त खालि बिमस्टेकको कुरा गरेर सिद्धिदिनु हो। म निराश भएँ। यहाँ यो दक्षिण एसियामा चाहिँ हाम्रो सार्क हो नि शक्तिशाली सङ्गठन, यहाँ तपाईँ चाहिँ भारत छ, चिन छ, पाकिस्तान जस्ता देश छन्, त्यस कारणले यो सार्कको अध्यक्ष हामी छौँ। अब यो बिमस्टेक किन खोल्नु पर्यो भनेर भन्दाखेरि भारत चिनको अगाडि भाले हुन नसक्ने, पाकिस्तानसँग चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष सधैँ त्यसो भएको हुनाले यो सार्क आन्दोलनलाई चाहिँ ओझेलमा पार्नलाई यो भारतको योजना हो। किनभने सार्क आन्दोलनमा सार्कहरूको बैठकमा स्वयं मैले देखेछु, यहीँ हाम्रो संसदीय व्यवस्था लागू भएपछि पनि भारतका प्रधानमन्त्रीहरू चिनबाट त्यस्तै पाकिस्तानबाट विभिन्न देशबाट सार्क आन्दोलन गरेर राष्ट्रहरू आएर यो सार्क क्षेत्रभित्रका धेरै समस्याहरू आर्थिक, राजनीतिक, सामाजिक, औद्योगिक धेरै कुराहरू छलफल भएको छ। त्यसो हुनाले यो चाहिँ बिमस्टेक पैदा गरेकै के हो भन्दाखेरि चाहिँ सार्कलाई तपाईँ चाहिँ ओझेल पार्नु, गाई भैँसीको जुदान बाछापाडाको मिचान भन्छ नि, भारत र चाहिँ चाइना, भारत र पाकिस्तानको बिचमा शत्रुतापूर्ण लडाइँ हुने, झगडा हुनुपर्ने, त्यस हुनाले चाहिँ सार्कलाई चाहिँ एक प्रकारको यसलाई विसर्जन जस्तो गराउनुको मुख्य कारण चाहिँ भारतै हो। हेर्नुहोस् ऊ चाहिँ ती सार्क आन्दोलनका बैठकहरूमा ऊ त्यहाँ चाहिँ ऊभन्दा पनि शक्तिशाली राष्ट्र छन् नि, त्यसो हुनाले त्यो सार्कलाई ओझेलमा पार्नको लागि भारतले चाहिँ तपाईँ चाहिँ बिमस्टेकको तपाईँ चाहिँ नि उत्पत्ति गराएको हो। यो बन्यो, यसमा खासै विरोध होइन, तर बिमस्टेक सार्कलाई चाहिँ विसर्जन गर्दै लाने, त्यसको बैठकै नबोलाउने, अब कति असर पर्छ चाहिँ चिन र तपाईँ चाहिँ नि अब भारतको बिचको द्वन्द्वले, चिन र तपाईँ चाहिँ अमेरिकाको बिचको द्वन्द्वले चाहिँ संसारमै मानव जातिमाथि नै कति खतरा चाहिँ पैदा भइरहेको छ। त्यसो हुनाले सार्क आन्दोलनलाई चाहिँ ओझेलमा पार्न, त्यसलाई छायामा पार्नको लागि यो बिमस्टेकको खेती हो। तैपनि हामीले चाहिँ जोडदारले अहिले पनि माग गर्नुपर्छ कि तपाईँ चाहिँ सार्क आन्दोलनको चाहिँ अहिले पनि हामी अध्यक्ष छौँ, त्यसलाई ओझेलमा पारेर बिमस्टेकको कुरा गरेर जनतालाई चाहिँ अल्मलाउनु चाहिँ गलत हुन्छ। त्यस कारणले सार्ककै चाहिँ बैठक बोलाउनुपर्छ, सार्क आन्दोलनका सङ्गठनका चाहिँ राष्ट्रहरूले भाग लिनुपर्छ र खास गरेर संसारको द्वन्द्व अहिले युरोपबाट तपाईँ चाहिँ एसियामा सर्दीवाला छ, चिन र तपाईँ चाहिँ अमेरिकाको बिचमा तपाईँ जीवन मरणको चाहिँ सङ्घर्ष हुनेवाला छ भविष्यमा। त्यसो हुनाले यो सार्कलाई चाहिँ सचिवै बनाउनुपर्छ र कसैले सार्कलाई चाहिँ कमजोर बनाउने, त्यसलाई माइनस गर्ने, बिमस्टेक देखाएर यो एसियाका जनताहरूलाई जो संसारलाई भ्रम पार्ने कुरा छ यसमा हामी स्पष्टता साथ दृढताका साथ यो सार्कमाथि भएको चाहिँ जुन षड्यन्त्र हो, जुन चाहिँ बदमासी हो, यसको पर्दाफाश गरेर जनतामा जागरण ल्याउनुपर्छ। धन्यवाद।